मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर राष्ट्रको सर्वश्रेष्ठ। सभामुख सापकोटाको आह्वानमा सर्वदलीय बैठक बस्दै प्रधानमन्त्री ओली सहित पूर्व प्रधानमन्त्री र दल प्रमुखहरूलाई निमन्त्रणा। गृहमन्त्री अधिकारीद्वारा 77 वटै जिल्ला प्रशासन कार्यालयमा परिपत्र, निषेधाज्ञाको समीक्षा गर्दै आर्थिक गतिविधि बढाउन निर्देशन। संस्कृतिविद सत्यमोहन जोशी अस्वस्थ, छातीमा समस्या देखिएपछि ललितपुरको किस्ट अस्पतालमा उपचार हुँदै। बेलायतले 10 करोड डोज कोरोना विरुद्ध खोप गरिब देशलाई उपलब्ध गराउने, यस वर्षको अन्त्यसम्ममा 3 करोड डोज वितरण गरिने। र विश्वकप तथा एसियन कप छनौट अन्तर्गत आज नेपाल र अस्ट्रेलिया भिड्दै, खेल राति 9:45 बजे सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। सभामुख अग्निप्रसाद सापकोटाले आज संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्दैछन्। दिउँसो 2 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा उनले प्रधानमन्त्री केपी ओली सहित अरू दलका नेताहरूसँग छलफल गर्न लागेका हुन्। सभामुख सापकोटाले प्रधानमन्त्री ओली सहित सबैलाई लिखित निमन्त्रणा पठाएको उनको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटनको घोषणा भएपछि सभामुख सापकोटाले पहिलो पटक प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री र सबै दलका प्रमुखहरूलाई छलफलका लागि बोलाएका हुन्। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुखका केही विशेष अधिकार प्रयोग हुन सक्ने अनुमान भइरहेका बेला उनले पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुलाई महत्त्वका साथ हेरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कानुन व्यवसायी अधिवक्ता अपेक्षा निरौला र विद्यार्थीहरू कमल सिंह राणा तथा सुरेश बहादुर रोकायाले संवैधानिक प्रावधान विपरीत सुदूरपश्चिम प्रदेश सरकारले मन्त्री परिषद विस्तार गरेको रिट दर्ता गरेका हुन्। संविधान अनुसार कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश सरकार गठन गर्नुपर्ने प्रावधान भए पनि त्यस विपरीत जेठ 14 गते 8 जना मन्त्री थप्दै 11 जनाको मन्त्रीमण्डल बनाइएको भन्दै रिट दर्ता गरिएको हो। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञाको समीक्षा लगायतका विषयमा 12 बुँदे परिपत्र जारी गरेका छन्। पदभार ग्रहणपछि गृहमन्त्री अधिकारीले जनस्वास्थ्यका मापदण्डलाई पालना गर्दै निषेधाज्ञामा बन्द रहेका आर्थिक गतिविधि सुचारू गर्ने खाका पेश गर्न निर्देशन दिएका हुन्। परिपत्रमा निषेधाज्ञालाई समीक्षा गर्दै आर्थिक कारोबार क्रमशः खुलाउँदै लैजाने गरी अवधारणा ल्याउन भनिएको छ। गृह प्रशासनको सेवालाई चुस्त र प्रभावकारी बनाउन निर्देशन पनि दिएका छन्। भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, किनभने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता नै यसैमा छ र हामीलाई उहाँले निर्देश गर्नुभएको छ र सुशासन पहिलो नम्बरको कुरा हो र विकासमा तीव्रता दिनुपर्ने छ। ठाउँ ठाउँमा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू विकास निर्माणका काममा जहाँ ढिलासुस्ती छ, जहाँ अवरोध छ त्यो हटाउने र समन्वयात्मक काम गरेर विकास निर्माण कामलाई तीव्रता दिनुपर्ने छ।
मन्त्री अधिकारीले गृहका कर्मचारी र सुरक्षा निकाय 24 घण्टा खटिनुपर्ने उल्लेख गर्दै कार्यालय समय भनेर पन्छिन नहुनेमा जोड दिएका छन्। उनले अपराध नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न चुनावी रणनीति तयार पार्न र सरकारबाट सञ्चालित विकासे आयोजना समयमै सम्पन्न हुने गरी तदारुकताका साथ जिम्मेवारी निर्वाह गर्न प्रशासन र सुरक्षा निकायहरूलाई निर्देशन दिएका छन्। यस्तै उनले विकास निर्माणका काममा हुने ढिलासुस्ती विरुद्ध प्रमुख जिल्ला अधिकारी मार्फत अनुगमन र नियमनलाई पनि कडाइका साथ लागू गर्न निर्देशन दिएका छन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनाकला थापाले मन्त्रालयमा को मन्त्री आयो को मन्त्री गयो भनेर नभई काममा ध्यान दिन कर्मचारीहरूलाई निर्देशन दिएकी छन्। बिहिबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री थापाले मन्त्री भन्दा मन्त्रालयको काममा कर्मचारीहरूको ध्यान जानुपर्ने बताएकी हुन्। सरकार र सरकारको योजना सफल बनाउन सञ्चार मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहेको भन्दै मन्त्री थापाले जनतालाई सूचना प्रविधिको पहुँचमा लैजान आवश्यक रहेको बताएकी छन्। त्यसैले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यसलाई त्यति नै गम्भीरतापूर्वक सरकारले यदि हामीले सफल बनाउनु छ, सरकारका योजनाहरूलाई हामीले सफल बनाएर हामीले चाहिँ नि फेरि नयाँ एउटा यो नेपाललाई नयाँ एरामा लानु छ भन्ने सूचना प्रविधिले देशको हरेक जुन अहिले चाहिँ वडासम्म चाहिँ लैजाने डिजिटलाइजेसन गर्ने र जनताहरूलाई चाहिँ एउटा चाहिँ नि छिटो छरितो सुविधा सम्पन्न आज कति चाहिँ गाह्रो भइरहेको छ। मन्त्री थापाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउन मन्त्री भएर नभई आफू कर्मचारी भएर काम गर्न सधैँ खुल्ला रहेको स्पष्ट पारिन्। मन्त्री थापा यसअघि राष्ट्रिय महिला आयोगको अध्यक्ष थिइन्। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले कोरोनाका कारण असर परेको औद्योगिक क्षेत्रलाई गतिशील बनाउन ध्यान केन्द्रित गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री यादवले कोरोनाबाट आम जनताका साथै मुलुकको आर्थिक क्षेत्रमा पनि निकै ठूलो असर परेको भन्दै यस क्षेत्रलाई गतिशील बनाउन ध्यान केन्द्रित गर्ने बताएका हुन्। उनले औद्योगिक क्षेत्र समस्याग्रस्त अवस्थामा रहेको र त्यस्ता क्षेत्रलाई राज्यसँग जोडेर अघि बढ्ने बताएका छन्। मलाई लाग्छ यहाँले भने जस्तै यो विडम्बना हो र यो प्राविधिक रूपमा पनि अति नै महत्त्वपूर्ण हो। नेपालको यो आर्थिक क्षेत्रमा नेपालको सामाजिक क्षेत्रमा योगदान पुर्याउनको लागि यो सबै कुरालाई बुझेर नै मैले यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने अथवा यो जिम्मेवारी लिएको छु। मन्त्री यादवले मन्त्रालयका सबै कर्मचारीको साथ र सहयोगमा नै अघि बढ्ने बताएका छन्। नवनियुक्त वन मन्त्री नारद मुनि राणाले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालयबाट शपथ ग्रहण पश्चात राणाले पदभार ग्रहण गरेका हुन्। पदभारपछि मन्त्री राणाले चुरे क्षेत्रको संरक्षणमा प्रतिबद्ध रहेको बताएका छन्। नेपालका बहुमूल्य जडीबुटीको संरक्षण लगायत वन क्षेत्रको संरक्षणका लागि आवश्यक कार्यक्रम ल्याइने उनको भनाइ छ। वन ऐन नियमावली र निर्देशिका जनताको हितमा कार्यान्वयन गरिने प्रतिबद्धता जनाएका छन्। र प्रत्यक्ष क्षेत्रसँग जोडिएका कार्यविधिहरू निर्देशिकाहरू जे छन् ती सबैलाई हामीले जनताको सेवा र देशको विकासमा नै लगाउनु पर्ने भएको हुनाले हाम्रा व्यक्तिगत कुनै पनि स्वार्थ छैन। यस्तै बिहिबार नै आशा कुमारी विकले पनि वन राज्य मन्त्रीको जिम्मेवारी सम्हालेकी छन्। काम चलाउ हैसियतमा रहेका गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई पदमुक्त गरेका छन्। उनले गुरुङलाई पदमुक्त गरिएको पत्र प्रदेश प्रमुखलाई पठाएका छन्। बहालवाला मन्त्री भएर पनि विश्वासको मत नदिएपछि गुरुङले पदमुक्त गरेका हुन्। बिहिबार मुख्यमन्त्री गुरुङले विश्वासको मत लिने क्रममा मतदानका बेला गुरुङ प्रदेश सभामा अनुपस्थित थिए।
मनाङ्गेले सम्हाल्दै आएको युवा तथा खेलकुद मन्त्रालय अब आफैले सम्हाल्ने गुरुङले प्रदेश प्रमुखलाई पठाएको पत्रमा उल्लेख छ। यता मनाङ्गेले भने आफूले मन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले नयाँ सरकार बनाउन विपक्षी गठबन्धनलाई सहयोग गर्ने बताएका छन्। मनाङ खबाट प्रदेशसभामा निर्वाचित मनाङ्गेलाई मुख्यमन्त्री गुरुङले केही दिन अघि मात्रै मन्त्री बनाएका थिए। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापा फेरि पदमुक्त भएका छन्। उनलाई पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने क्रममा बिहिबार मतदानमा सहभागी नभएको भन्दै कारवाही गरेको हो। आजको प्रदेशसभा बैठकमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभामा उनलाई कारवाही गरिएको पत्र पढेर सुनाएका हुन्। राष्ट्रिय जनमोर्चाले सांसद थापालाई कारवाही गरेको पत्र आजै संसद सचिवालयमा बुझाएको थियो। पहिलो पटक प्रदेशसभाबाट निलम्बित सांसद थापालाई सर्वोच्च अदालतले गत जेठ 23 गते पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। हाल उनको मुद्दा अदालतमा विचाराधीन छ। पार्टीको व्हिप पालना नगरेको भन्दै कारवाहीमा परेका थापालाई अहिले पनि सोही कारण देखाउँदै कारवाही गरिएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले विशेष अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरिनुपर्ने माग गरेका छन्। महाधिवेशन सम्पन्न हुनुपर्ने अन्तिम मिति भाद्रसम्ममा महाधिवेशन हुने नदेखिएकाले वैकल्पिक विधिबाट विशेष महाधिवेशन सम्पन्न गर्न केसीले माग गरेका हुन्। नुवाकोटका सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता केसीले विशेष महाधिवेशनबाट तटस्थ समिति बनाएर 1 वर्षभित्रमा नियमित महाधिवेशन सम्पन्न गर्न सकिने केसीको तर्क रहेको छ। र त्यस्तो विशेष अधिवेशन चाहिँ तदर्थ अधिवेशन 1 वर्षको अथवा 1 वर्ष सकेन भने प्लस 6 महिनासम्म थप्ने गरेर अस्थायी अधिवेशन गरौँ र त्यसले पार्टीको वैधानिकता बचाउन सक्छ। किनभने नेपालको संविधानको धारा 269 ले बडो स्पष्ट रूपबाट 5 वर्ष प्लस 6 महिनाभित्र हरेक पार्टीले संघीय र प्रदेशको पदाधिकारी निर्वाचन गर्नुपर्छ भन्छ। यसअघि नेता केसी आफू प्रमुख संरक्षक रहेको यशोदा देवी भगवान केसी मेमोरियल ट्रस्टले जिल्लाका विभिन्न स्थानमा रहेको स्वास्थ्य संस्थालाई अत्यावश्यक स्वास्थ्य सामग्री प्रदान गरेको थियो। संस्कृतिविद सत्यमोहन जोशी अस्वस्थ भएका छन्। 102 वर्षका जोशीको छातीमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। उनको ललितपुरको इमाडोल स्थित किस्ट अस्पतालमा उपचार भइरहेको छ। जोशीलाई बुधबार अस्पताल भर्ना गरिएको हो। छातीमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। अस्पतालले जोशीलाई निमोनिया देखिएको जनाएको छ। कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ पाएको अस्पतालले जानकारी दिएको छ। किस्ट अस्पतालले यस अघिदेखि नै जोशीको स्वास्थ्य परीक्षण गर्दै आएको छ। कोरोना विरुद्धको खोप पर्याप्त नभएका कारण सरकारले प्राथमिकता निर्धारण गरेर 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप दिइरहेको थियो। तर सो उमेर समूहकालाई भन्दा पहुँचका आधारमा खोप लगाएपछि काठमाडौँ महानगरपालिका लगायतका विभिन्न स्थानमा खोप कार्यक्रम नै स्थगित भएको छ। राज्यको निर्देशन विपरीत कोरोना विरुद्धको खोपमा पनि आफ्नो मान्छे हाबी भएको छ। देशका विभिन्न स्थानमा यस्ता घटना सुन्दै आएका हामी महोत्तरीमा पनि पहुँच र पदको दुरुपयोग भएको पाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले 62 वर्षदेखि 64 का ज्येष्ठ नागरिकलाई खोप लगाउन दिने निर्देशिका बनाएको छ। तर मटिहानी, जलेश्वर, लोहारपट्टी, बलवा, मनरा सिसवा नगरपालिका तथा पिपरा महोत्तरी इक्सडारा गाउँपालिकाको 45 वटा खोप केन्द्रमा निर्देशिका विपरीत मापदण्ड बाहिरका व्यक्तिलाई धमाधम खोप लगाउन सुरु गरिएको छ। खोप आएको सो खोपलाई ज्येष्ठ नागरिक, वृद्ध, महिलाहरूमा दिनुपर्नेमा सो नदिइकन चाहिँ अन्यत्र चाहिँ उपयोग गरिरहेकोले सोलाई छानबिन गरी आवश्यक कारबाही गर्नुपर्ने जोरदार माग
हामीहरू गर्दछौँ। जिल्ला स्वास्थ्य कार्यालयका खोप प्रमुख लक्ष्मेश्वर झाले आफू निर्देशिका अनुसार नै खोप वितरण होस् भन्नेतर्फ लागे पनि कतिपय ठाउँमा यसको दुरुपयोग भइरहेको स्वीकार गरे। त्यसको जानकारी आएपछि फिल्डमा जाने कर्मचारीहरूलाई पटक पटक सम्झाएर पठाउने गरेको र कतिपय कर्मचारीलाई कारबाहीको लागि समेत भनेको जानकारी दिए। हाम्रो लक्षित वर्ग 62 वर्षदेखि 64 वर्षसम्मका ज्येष्ठ नागरिकहरू हुन्। उहाँहरूले नपाएको अवस्था चाहिँ हाम्रो जानकारीमा छैन है, तर उहाँहरू सबैले पाएर अब अलिकता कहीँ न केही यहाँ चाहिँ समथिङ भएर दुरुपयोग हो कि भन्ने शङ्का लागेर हामी पनि त्यसैको क्रममा आएको छ। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले लक्षित वर्गका व्यक्तिहरू खोप लगाउनबाट नछुटुन् भनेरै निर्देशिका बनाइएको बताउँदै निर्देशिका भन्दा बाहिर गएर खोप लगाउनु गलत भएको बताए। अब मैले हाम्रो चाहिँ सूक्ष्म विश्लेषण गर्ने र त्यसको अनुसन्धान गर्ने काम म गर्छु। यदि कोही कतैले गलत तरिकाले त्यहाँ चाहिँ लगाएको अथवा गलत किसिमले गरेको रहेछ भने कारबाही अथवा त्यसको लागि गर्नुपर्ने अनुसन्धान हामी गर्छौँ। प्रदेश नम्बर 2 का तत्कालीन सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले आफ्ना निकटलाई जलेश्वर स्थित डेरामै बोलाएर खोप लगाएका थिए। खोप लगाएको विवाद केही दिन अघि एभिन्यूज खबरले सार्वजनिक गरेको थियो। फागुनको अन्तिम सातामा पहिलो डोज लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज कहिले पाउँछ भन्ने यकिन छैन। आफैले तय गरेको निर्देशिका विपरीत पहुँचको भरमा जथाभावी खोप लगाउने कार्यलाई कारबाहीको दायरामा नल्याए विकृति अझै मौलाउनेछ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। कोभिड-19 विरुद्धको खोप सबैका लागि उत्तिकै आवश्यक छ, तर पर्याप्त खोप नभएका कारण सरकारले प्राथमिकता निर्धारण गरेर खोप दिइरहेको छ। पछिल्लो समय जेठ 25 गतेबाट देशैभरि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप दिने भनेर अभियान सुरु गरिएको छ। तर देशको राजधानीमा नै सरकारले निर्धारण गरेको उमेर समूह भन्दा पनि पहुँचका आधारमा खोप लगाएको देखियो। दर्शकवृन्द, कालो रङको टी सर्ट लगाएकी यी युवतीलाई हेर्नुहोस्। 23 वर्षीय यी युवती नागार्जुन नगरपालिका वडा नम्बर 10 स्थित स्विचटार स्वास्थ्य चौकीमा कोरोना विरुद्धको खोप लगाउन आएकी हुन्। नागरिकतामा 2055 साल जन्ममिति लेखिएको भए पनि खोप केन्द्रको सुरक्षामा खटिएका प्रहरीले उनलाई रोक्दैनन्, बरु खोप लिने स्थानमा पुग्न झन सहज बनाइदिन्छन् र स्वास्थ्य कर्मीहरूले पनि उनलाई सोधपुछ नै नगरी खोप लगाएको प्रष्ट देखिन्छ। तर खोप केन्द्रमा खोप लगाउन आएकी अर्की महिलासँग प्रहरीले चाहिने भन्दा बढी नै सोधपुछ गरेको देखिन्छ, जबकि यी महिलालाई जो सुकैले पनि 60 वर्षभन्दा माथि उमेरको हुन सक्ने सहजै अनुमान गर्न सक्छ। कार्ड खै टोकन खै के छ? कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? नागरिकता देखाउनु त? कति वर्ष हुनु? खैले कति वर्ष हुनु? 11 सालले कति वर्ष भयो? सकल समेत हो त्यसो सकल छ घरमा। यो चाहिँ फोटोको काम चल्थ्यो अहिले। सकल पक्नु पर्यो नि त, यहाँ लेखेको छ कहाँ हो यो गार्छ भने कहाँ लेखेको है? पहुँचका आधारमा स्विचटारमा खोप लगाउने यी युवती मात्र होइनन्, यस्ता दर्जनौ युवा युवतीलाई सरकारको निर्देशनलाई बेवास्ता गर्दै खोप लगाइएको छ। कोरोना महामारीबाट जोगिन खोप सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र देशका हरेक नागरिकलाई सरकारले खोप उपलब्ध गराउनै पर्छ। तर देशमा पर्याप्त खोप नभएका कारण सरकारले प्राथमिकता निर्धारण गरेको छ। सोही अनुसार जेठ 25 गतेबाट 60 देखि 64 वर्षका ज्येष्ठ नागरिकलाई अहिले खोप लगाइँदैछ। तर राजधानीकै कुरा गर्दा खोप केन्द्रहरूमा
मनोमानी भइरहेको छ। स्विचटार मात्र नभई काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लगायतका विभिन्न खोप केन्द्रमा पनि दृश्य उस्तै छ। पहुँचका आधारमा खोप दिइँदैछ। निर्णय गर्नु, म 50 वर्षको हो, 23 वर्षको मान्छे हुनुहुन्छ, बुझ्नुभयो नि तपाईले? 23 वर्षको हुनुहुन्छ होइन नि त, उहाँले त त्यहाँ गएर कार्ड देखाएर गर्नु भएको छ नि त। तपाईसँग कुनै पनि वादविवाद गर्न आएको होइन, हामी प्रुफ सहित प्रमाण सहित तपाईसँग कुरा गरिरहेका छौँ। तपाईँ मिडियाको भनेर कुन मिडियाको हुनुहुन्छ भन्नु त? ठीक छ। राजधानीमा जारी खोप अभियानबारे खबर सङ्कलन गर्न एभिन्युजको टोली पुग्दा पहुँचका आधारमा खोप लिन पुगेकाहरूले आक्रोश व्यक्त गरेका छन्। तपाईले देख्नु भएको छ यहाँ खोप लागेको मान्छेको हामीसँग भिडियो छ। उहाँ स्वास्थ्य कर्मी पनि होइन, सुरक्षा कर्मी पनि होइन, सफाई कर्मी पनि होइन हो। पत्रकार हो, तपाईले जनताको आवाज बोल्ने कि एउटा जनताको आवाज सरकारको नियम संगत तरिकाले बोल्नुपर्छ, तपाईहरुले लाउनुपर्छ भन्ने कुरा हो। तर यहाँ घुसपैठ भएर मान्छे लागिरहेको छ। मान्छेहरु के हुने? तपाई नियम नमानेको हो, तपाई राज्यको, तपाई नियम नमानेको, तपाई नियम नमानेको, नियम तपाई नमानेको हो। हाम्रो नैसर्गिक अधिकार हो, नैसर्गिक लाउनु पर्छ। सबै जनताले खोप लाउनु पर्छ, समयमा पाउनु पर्छ। हाम्रो पनि अहिले सरकारले के भनिरहेको छ? अहिले सरकारले यता विभिन्न वडामा जनप्रतिनिधिकै अगाडि खोप अनियमितता भइरहँदा उनीहरूले भने लाचारी व्यक्त गरिरहेका छन्। आँखाकै अगाडि अनियमितता भइरहँदा पनि जनप्रतिनिधिहरूले भने अनियमितता नभएको दाबी गरेका छन्। के भन्नु छ तपाई? भन्नु यसमा यदि त्यो गल्ती भएर त त्यसमा एकदम क्षमा पाऊँ हैन, र हामी एकदम यसलाई सुचारू रूपले हामीले त्यो गल्ती दोहोऱ्याउन नदिएर भन्दा माथिको मान्छेले खोप जसरी पनि पाउनु पर्छ, सरकारले भनिरहेको छ। आम जनताले पाउनु पर्छ, हामी सुकैले पाउनु पर्छ। तर उहाँहरु हामी घर घर गएर छिराएर भित्री कुपन दिएर यहाँ खोप लागिरहेछन् उनीहरूले। त्यस्तो छैन। हामी नहोस् भनेको हामीले अरु के हामीले यो कुमे समूहको मान्छेहरुलाई हामी घर घर गएर पनि हामी डाकेर ल्याएर उहाँहरुलाई लगाइदिरहेका छौँ। उहाँहरु हो हाम्रो आशय खोप लगाउनै दिन हुन्न भन्ने होइन। खोप सबै नागरिकले लगाउन पाउनुपर्छ र यसका लागि सरकारले चाँडै व्यवस्था गर्नुपर्छ। तर सरकारले तोकेको मापदण्ड विपरीत शक्ति र पहुँचको आधारमा यसरी खोप लगाइएका दृश्यले सरकार, जनप्रतिनिधि, सुरक्षा कर्मीका साथै स्वास्थ्य कर्मीको नियतमाथि पनि प्रश्न उठाएको छ। एभिन्युज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा शीतल रिजाल र सरोज पौडेल, काठमाडौँ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले स्थगित खोप कार्यक्रम आज फेरि सुरु गरेको छ। सीमित खोप आएकाले 60 देखि 64 वर्ष उमेर समूहलाई आज फेरि खोप लगाइने नगरपालिकाले जनाएको छ। खोप बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्रै दिइनेछ। खोपका लागि उमेर खुल्ने सरकारी कागजात लिई खोप केन्द्रमा जान र लक्षित समूह बाहेकलाई खोप लगाउन नजान पनि नगरपालिकाले आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले थप 500 डोज खोप उपलब्ध गराएकाले आज प्राप्त खोप लगाउन लागिएको नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलले जानकारी दिएका छन्। खोप केन्द्र बुढानीलकण्ठ नगरपालिका 2 मा रहेको गणेश चोक र वडा नम्बर 10 मा रहेको बाल उद्धार माविमा राखिएको छ। गएको सोमबार र मंगलबार नगरपालिकाका 1908 जनालाई कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाइएको थियो। यसैबीच खोप अभाव भएपछि काठमाडौँ महानगरपालिकामा भने खोप कार्यक्रम स्थगित भएको छ। खोप अभाव भएपछि महानगरको 32 वटै वडामा हुँदै आएको खोप कार्यक्रम स्थगित भएको हो। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम र न्यूनीकरणका लागि जिल्लामा निषेधाज्ञा जारी गरेपछि विद्यालय बन्द छ। घरमै बालबालिकाले अपनाएको अनलाइन अध्ययन प्रभावकारी नभएको अभिभावकको गुनासो छ। विद्युत र इन्टरनेट सेवा चुस्त नहुँदा अनलाइन कक्षा देखावटी हुँदै गइरहेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट समुदाय स्तरमै फैलिएको भन्दै जिल्लामा निषेधाज्ञा जारी गरेपछि यति बेला जिल्लामा सबै विद्यालय बन्द छन्। विद्यालय बन्द भएपछि निजी विद्यालयले अनलाइन मार्फत विद्यार्थीलाई पढाउनुको साथै अनलाइन मार्फत नै परीक्षा सञ्चालन गरिरहेका छन्। देशमा सम्पूर्ण शैक्षिक संस्थाहरू चैत 5 गतेदेखि पूर्ण रूपमा बन्द छन्।
विद्यार्थीको तयारी परीक्षा रोकिएका छन्। बागलुङ नगरपालिकाले नगरभित्रका विद्यालयलाई जेठ मसान्तसम्म परीक्षा सम्पन्न गर्न निर्देशन दिए पनि केही निजी विद्यालयले वैशाखमै परीक्षा सम्पन्न गरी जेठ पहिलो सातादेखि नयाँ शैक्षिक सत्र अनुसार अनलाइन कक्षा सञ्चालन गरिसकेको छ। धेरैजसो विद्यालयले विद्यार्थीलाई अनलाइन मार्फत पढाइ सञ्चालन गरिरहेको, विद्यालयमा जस्तो पढाइ नभए पनि गत वर्षभन्दा केही फरक महसुस भएको विद्यार्थीहरूको भनाइ छ। अनलाइन क्लास चाहिँ स्कुल जस्तो त हुँदैन होइन, किनभने टिचरहरू पनि त्यो सबैजना सिटी यहीँ बागलुङमा हुनुहुन्न, कोही भिलेज त्यतातिर हुनुहुन्छ। अनि फिजिकल स्कुल जस्तो हुन्न, अनि दिनमा 4 पिरियड हुन्छ, फुल पिरियड हुँदैन। अनि कहिलेकाहीँ नेट प्रब्लम्स हुन्छ, त्यसैले क्लास अटेन्ड गर्न मिल्दैन। अनलाइन शिक्षा ठुलो कक्षामा पढ्ने विद्यार्थीको लागि उपयोगी भए पनि साना बालबालिकालाई भने पढाउन बुझाउन धेरै गाह्रो भएको विद्यालयका शिक्षिकाहरूको भनाइ छ। पढाउनु र अनलाइनमा पढाउनु त सानो बच्चाको कुरामा त धेरै फरक छ। बच्चालाई फेस टु फेस गरे जस्तो कसै गरे पनि हुँदैन। त्यही माथि अब नेटको पनि समस्या धेरै नै भइरहेको छ। ठुला क्लासलाई भने जुस हुन्छ 11देखि माथिकोलाई आफूले पढ्नुपर्छ गर्नुपर्छ भन्ने केटाकेटीको लागि अनलाइन क्लास एकदमै ठिक छ। सानो बच्चाको लागि भने अलि गाह्रो नै छ। अनलाइन कक्षाको प्रयोग र प्रभावकारिताबारे अग्रिम जानकारी र सञ्चालन विधि पद्धतिबारे प्रविधिको ज्ञानको अभावको कारण समस्या देखिएको छ। कक्षाको सिकाइ र अनलाइन अध्ययन फरक भएकाले पाठ्यक्रम निर्माणमा पनि ध्यान दिनुपर्ने अभिभावकको भनाइ छ। त्यहाँ चाहिँ के कुरा हुन पर्यो भने करिकुलम हुन पर्यो, अनि त्यसपछि विद्यार्थीहरूले पढेको सही छ कि छैन भन्ने कुरा, बुझाइको स्तर के छ भन्ने कुरा हुन पर्यो। जसरी चाहिँ अब भोलिका दिनमा त मलाई कस्तो पनि लाग्न लागिसक्यो भने जसरी स्कुलमा अब पिरियडहरू हुन्छ, अब त्यसरी नै अब भोलिका दिनमा यो चाहिँ अनलाइन क्लासै चाहिँ चलाउनुपर्छ। परीक्षामा सहभागी नभएका केही विद्यार्थीले नयाँ शैक्षिक सत्र अनुसारको पढाइ सुरु गरिसकेका छन्, जसले गर्दा विद्यार्थीमा पढाइप्रतिको लगाव घट्ने देखिएको छ। जेठ मसान्तसम्म परीक्षाको नतिजा निकाल्न नगर क्षेत्रका विद्यालयलाई निर्देशन दिए पनि कतिपयले पालना गरेका छैनन्। विविध कारणले गर्दा अनलाइन कक्षा विद्यार्थी र अभिभावकको आँखामा छारो हाल्ने काम मात्र भएको हो कि भन्ने चिन्ता बढाएको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। दर्शकवृन्द, हामीले ब्रेकिङ न्युज प्राप्त गरेका छौँ। धनुषाको मुखियापट्टी मुसहरनियाको लक्ष्मीपुरमा 5 जनाको डुबेर मृत्यु भएको छ। खेतमा खनिएको पोखरीमा डुबेर मृत्यु भएको जानकारी प्राप्त भएको छ र यो विषयमा विस्तृतमा जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार छ। सुजित, यो घटनाको बारेमा विस्तृतमा जानकारी गराउनुस् न। प्रभा, आज चाहिँ बिहान चाहिँ 5-6 जनाको बालिकाहरू चाहिँ जो चाहिँ बाख्रा चराउने गर्छन्, बिहानै बेलुका तिनीहरूको चाहिँ घर परिवार गरिब परिवारहरू रहेका छन्। त्यसका चाहिँ 5 जना बालिका चाहिँ बाख्रा चराउन गएका थिए चौरीतिर, गाउँकै नजिकै रहेको चौरीतिर। त्यही नजिक चाहिँ हुलास यादवको खेतमा चाहिँ पोखरी खनिएको छ, करिब 6 फिट गहिरो त्यो पोखरीमा छ। ती पोखरीमा चाहिँ 5 जना बालिकाको मृत्यु भएको छ, जसमध्ये चाहिँ लक्ष्मीनियाका पल्टु यादवका 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, जोगेन्द्र मण्डलका 10 वर्षीय छोरी चन्द्रा कुमारी भगत, राजगीर पूर्वेका 13 वर्षीय मन्जु पूर्वे, जगन्नाथ ठाकुरका 12 वर्षीय चान्दनी ठाकुर नतनी रहेका छन् भने उत्तिम शाह तेलीको 12 वर्षीय छोरी ललिता शाह रहेका छन्। तिनीहरू चाहिँ बाख्रा चराउन घरबाट गएका थिए र त्यही क्रममा चाहिँ पोखरीमा चाहिँ नुहाएका पनि थिए। त्यही नुहाउने बेला चाहिँ ती मरेको कुरा स्थानीयवासीहरूले बताएका छन्। हुन त प्रहरीले स्थानीयको खेतमा पोखरी खनियो र पोखरीलाई व्यवस्थापन किन गरिएन, यो विषयमा चाहिँ के बताइराखिएको अवस्था छ? पोखरीको व्यवस्थापन गाउँतिर यस्तै खालको पोखरी हुन्छन्, खेतमा चाहिँ पोखरी खनिएका हुन्छन् र त्यसमा चाहिँ माछा पालन लगायतका
हुन्छन् र त्यहाँ चाहिँ गाउँलेहरू चाहिँ नुहाउने कार्य पनि गर्छन्। त्यसै क्रममा चाहिँ त्यो बालिकाहरू पनि नुहाउने हिसाबले एकातिर बाख्रा पनि चराइहाल्ने, अर्कोतर्फ चाहिँ गर्मी रहेका कारणले गर्मीमा चाहिँ पोखरीमा नुहाउँदाखेरि शीतल पानी हुने भएकाले पनि धेरै व्यक्ति चाहिँ अहिले पनि ग्रामीण क्षेत्रमा पोखरीमै नुहाउने गर्छन्। त्यसकारण ती बालिकाहरू पनि पोखरीमा नुहाएको हुने चाहिँ स्थानीयवासीहरूले बताएका छन्। सुजित, प्रहरीले प्रारम्भिक अनुसन्धानबाट के बताइराखेको छ? हुन त यहाँले जानकारी गराए अनुसार नुहाउने क्रममा डुबेको हुन सक्छ र मृत्यु भएको हुन सक्छ भन्ने बुझिएको छ। प्रहरीको भनाइ चाहिँ के छ? प्रहरी घटनास्थलमा पुगिसकेका छन्, तिनीहरूले अनुसन्धान गरिरहेका छन्। स्थानीयवासीहरूलाई भनाइलाई उद्धृत गरे प्रहरीले पनि बताएका छन् पोखरीमा नुहाउन गएकै बेला चाहिँ मृत्यु भएका छन्। अन्य कारण पनि केही रहेछ या कसरी त्यो मरेको छ अन्य कारण पनि रहेछ। सुजित, यो घटना सामान्य होइन। यहाँले बताए अनुसार सामान्य रूपमा चाहिँ पोखरी खनिन्छ, पोखरीलाई खुल्ला राखिन्छ र बच्चाहरू चाहिँ त्यहाँ जाँदाखेरि एकातिर बाख्रा चराउने र अर्कोतिर गर्मी भएको बेलामा नुहाउने भनियो। तर यो हिसाबले त फेरि दुर्घटना नहोला भन्न सकिन्न। अब के गर्छ स्थानीय प्रशासनले, केही बताएको छ? प्रभा, यो चाहिँ अब 5 जनाकै एकैचोटि चाहिँ मृत्यु बिर्ली पाइन्छ। तर चाहिँ यस प्रकारको चाहिँ 1 जना 2 जना चाहिँ प्रत्येक महिना चाहिँ तराईका जिल्लाहरूमा पोखरीमा नुहाएर या कुनै खाल्डोहरूमा नुहाएर मृत्यु हुने घटनाहरू प्रत्येक 1 महिना 2 महिनामा यस्ता चाहिँ धनुषा, महोत्तरी, सिराहा, सर्लाही लगायतका जिल्लाहरूमा हुने नै गर्छ। कयौं गाउँमा धनुषामै 1 दर्जन भन्दा बढी चाहिँ यस प्रकारका घटनाहरू प्रत्येक वर्ष हुने गर्छ। तर चाहिँ यसलाई चाहिँ नियन्त्रणका लागि यसलाई कसरी व्यवस्थित गर्ने त्यस सम्बन्धमा अहिलेसम्म कुनै पहल भएको छैन। घटनाको बेला चाहिँ यस्ता कुराहरू चर्चामा आउने गर्छन्। पोखरी खुला राख्नु हुँदैन, ती पोखरीहरूलाई चारैतिर चाहिँ घेराउ गर्नुपर्छ, त्यो चारैतिर चाहिँ त्यतिकै खुलामा मान्छेहरू त्यहाँ पस्न नपसोस् त्यो हिसाबले कुराहरू गरिन्छ। तर त्यो घटना सेलाउने बित्दै सबै चाहिँ त्यसैकै चाहिँ पहिलादेखि हुँदै आएको लाई चाहिँ निरन्तरता दिने जस्ता कुराहरू मात्रै हुने गर्छन्। हुन त नयाँ पोखरीहरूलाई खन्दाखेरि विस्तृतले नुहाउन भन्दा पनि माछा पालनको दृष्टिले खनाउने गरिन्छ। त्यसकारण त्यसलाई व्यवस्थित पार्नुपर्छ। त्यसको गहिराई धेरैलाई थाहा हुँदैन। पहिलाको परम्परागत पोखरीहरूमा के हुन्थ्यो भने कति फिट पानी रहेछ, कति फिट गहिरो रहेछ सबैलाई पहिलादेखि नै थाहा हुन्थ्यो। तर अहिले माछा पालनको दृष्टिले जुन पोखरीहरू खनाउने गरिन्छ त्यो पोखरीहरूको कति गहिराई छ त्यो धेरैलाई थाहा हुँदैन। त्यसकारण चाहिँ यस प्रकारको घटना चाहिँ बढी भइरहेको छ। प्रभा, हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा र हामीले ब्रेकिङ न्यूज प्राप्त गरेका थियौं। धनुषाको मुखियापट्टी मुसरनियाको लक्ष्मीपुरमा 5 जनाको डुबेर मृत्यु भएको छ र खेतमा खनिएको पोखरीमा डुबेर मृत्यु भएको भनिएको छ। 5 जना बाख्रा चराउन गएको र गर्मीको समयमा पोखरीमा नुहाउने क्रममा 5 जनाको नै डुबेर मृत्यु भएको भनेर स्थानीयले पनि बताएका छन् र प्रहरीले पनि त्यहाँ अनुसन्धान गरिरहेको भनेर जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता सुजित कुमार झाले। अब बाँकी खबर। अहिले कोरोना संक्रमणका कारण धेरैको रोजीरोटी घुमेको छ। दैनिक काम गरेर बेलुकाको चुल्हो बाल्ने वर्ग निकै मारमा परेका छन्। आय स्रोत गुमेपछि विपन्न परिवारको दैनिकीमा टेवा पुर्याउन महोत्तरीमा तरकारीको नर्सरी उत्पादन गर्ने ग्रीन हाउस सञ्चालनमा आएको छ। कोभिडका कारण रोजगारी गुमाएका प्रभावित अति विपन्न परिवारका लागि मौसमी तथा बेमौसमी तरकारीको नर्सरी उत्पादन कार्यक्रम जीविकोपार्जनको माध्यम बन्दै गएको छ। कोभिडका कारण रोजगारी गुमाएका परिवारहरूको रोजगारीको विकास परियोजना अन्तर्गत गौशाला नगरपालिका 12 कान्ति बजारमा तरकारीको नर्सरी उत्पादनका लागि ग्रीन हाउस सञ्चालनमा आएको छ। यो कार्यक्रमबाट 500 घर परिवार लाभान्वित भएका छन्। 2 लटको बिउ सब बिकिसक्यो। अब फेरि अर्डर आइरहेको छ झुम्नीहरूको योहरूको सब अनि राख्ने खेत बनाइ। कतिको बजेटको हो यो त 13,45,000 55,000 यो 13,55,000 को बजेट। हजुर, त्यसमा 1,10,000 हाम्रो लगानी हो, बाद बाँकी। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पछाडि रहेका ती परिवारहरूको जीवनस्तर उकास्न गौशाला नगरपालिका, UNDP, सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासले 13,55,000 रुपैयाँको सहयोगमा ग्रीन हाउस सञ्चालनमा आएको हो। काम भएको छ। यो अहिले यो जम्मा यो 13 लाख बराबरको
यो ग्रिन हाउस हो। अहिले अफ सिजन भएको कारणले भर्खरै यहाँबाट बिरुवाहरू सबै अब बिक्री भएका छन्। करिब करिब प्याजका बिरुवा मात्रै यतिमा मात्रै करिब करिब 3 क्विन्टल जति उहाँले बेच्नु भएको छ। यो सञ्चालक छ 3 क्विन्टल 3 क्विन्टल। यहाँका प्रभावित परिवारले उच्च प्रविधिमा आधारित ग्रिन हाउस निर्माण भएपछि तरकारीमा नर्सरी तथा बेर्नाहरू उत्पादन गरी बिक्री वितरण गर्न थालेका छन्। ग्रिन हाउसमा उत्पादन गरिएका तरकारीका बेर्नामा कम मात्रामा पानीको खपत हुने, पानीको पुनः प्रयोग गरिने भएकाले ग्रिन हाउसमा उत्पादित तरकारीको बेर्नाबाट उम्रिएको तरकारीहरू पूर्ण ताजा तथा सफा हुन्छ। उनीहरूले मागेका आधारमा विभिन्न स्थानमा आफ्नो उत्पादन बिक्री गरिरहेका छन्। अहिले यो निर्माण भइसकेपछि, ग्रिन हाउस निर्माण भइसकेपछि यहाँ चाहिँ मौसमी र बेमौसमी तरकारी खेतीको लागि स्वस्थ बेर्ना र समयमा नै उत्पादन भइराखेको छ र यसले समग्रमा त्यहाँको चाहिँ त्यस क्षेत्रको 500 भन्दा बढी अगुवा किसानहरूको लागि, व्यवसायिक किसानहरूको लागि स्वस्थ बेर्ना उत्पादन गरेर उपलब्ध गराएको छ र यसबाट चाहिँ 500 भन्दा बढी अगुवा किसानहरू प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित भएको स्थिति छ। शिविर जागर भए पनि रकम अभावमा समस्या झेलिरहेकाहरूका लागि ती संस्थाहरूले यो कार्यक्रम ल्याएको हो। परियोजनाको लागत 12,45,000 र समूहको जनश्रमदान 1,10,000 गरी 13,55,000 रुपैयाँ रहेको छ। वार्षिक 3,50,000 बेर्ना उत्पादन गर्ने सो कार्यक्रमबाट 500 घरधुरी अति विपन्न परिवारहरू लाभान्वित भएका छन्। कमलेश मण्डल, महोत्तरी। जिल्ला सदरमुकाम मार्तडी बजारमा अनुगमन गरी सङ्कलन गरिएको अखाद्य वस्तु जलाएर नष्ट गरिएको छ। मार्तडीमा रहेका विभिन्न पसलहरूमा गरिएको अनुगमनमा म्याद बुर्जेको पिठो, मिठाई लगायतका सामग्रीहरू बरामद गरी नष्ट गरिएको हो। बजार अनुगमनका क्रममा 115 किलो मिठाई, 13 डिब्बा बदाम, 2 डिब्बा पापडी लगायतका अखाद्य वस्तु बरामद गरिएको थियो। किसानहरूको जीवन स्तर सुधार ल्याउने उद्देश्यले मोरङको केराबारी गाउँपालिकालाई बाख्रा पकेट क्षेत्र बनाएर किसानहरूलाई बोयर जातका पाठापाठी वितरण गर्न थालिएको छ। गाउँपालिकाले वडा नम्बर 2 को सिंहदेवी क्षेत्रलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी किसानहरूलाई बाख्रा वितरण गर्न थालेको हो। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर योजनाहरू बनाउँदै आएको गाउँपालिकाले वडा नम्बर 2 सिंहदेवीलाई बाख्रा पालनका लागि पकेट क्षेत्र घोषणा गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत साझेदारीमा किसानहरूलाई बाख्रा वितरण गर्न थालेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत चाहिँ बाख्रा पालन पकेट क्षेत्र वडा नम्बर 2 मा साझेदारीको कार्यक्रम चाहिँ अगाडि सारेका छौँ। यसमा कुल लागत चाहिँ 30 लाख हो। 15 लाख चाहिँ माथिबाट र 15 लाख चाहिँ स्वयं जनताबाट बिहोर्ने गरी चाहिँ कार्यक्रम हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको तर्फबाट 15 लाख र किसानको 15 लाख रुपैयाँ गरी कुल 30 लाख बराबरका पाठापाठी खरिद गरी किसानहरूलाई 50% अनुदानमा बाख्रा वितरण गरिँदै आएको छ। 50% केन्द्रीय बजेट हो भने 50% सुन्धारा कृषि सहकारीको बजेट हो। दुईटै गरेर 30 लाखको प्रोग्राम हो। त्यही सिलसिलामा आज यो पकेट कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रम सुरुवात भयो र चाँडै प्रतिफल उन्नत जातका दिने जातका पाठापाठी अनुदानमा पाउँदा किसानहरू समेत हर्षित भएका छन्। गाउँपालिकाले 10 वटा बोका र 90 वटा पाठी वितरण गरिसकेको जनाइएको छ। सिराहा जिल्लाको सिराहा नगरपालिका क्षेत्रभित्र सघन सहरी तथा भवन निर्माण आयोजना सप्तरी राजविराज माथत कालोपत्रे सडक निर्माण भइरहेको छ। 1 अर्ब भन्दा बढीको लागतमा भइरहेको सडक निर्माणमा ढिलाइका साथै गुणस्तरहीन काम भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। सघन सहरी तथा भवन निर्माण आयोजना सप्तरी राजविराज र निर्माण व्यवसायीको लापरवाहीले गर्दा सिराहा नगरपालिकावासी शास्ति भोगिरहेका छन्। सिराहा नगरपालिका 2 र 18 जोड्ने सडकमा सघन सहकारी विकास कार्यक्रम अन्तर्गत नाला र सडक निर्माण कार्य जारी छ।
जनता माध्यमिक विद्यालय लक्ष्मीनिया अगाडिको सडकभित्रै 100 kVA को ट्रान्सफर्मर सहितको विद्युत पोल छ। दिवा एन्ड शाह जेबी कम्पनीले ट्रान्सफर्मर र पोल नहटाएर सडक र नाला निर्माण गरिरहेको छ। विद्युत पोल बीच सडकमै छाडेर कालोपत्र गर्ने गरिएको छ। यता सिराहा नगरपालिका 9 गुलरिया, 10 नरहैया र 11 भलुवाहीको सडकमा कालोपत्रे सकिएको छ। तर निर्माण कम्पनी रमन कन्स्ट्रक्सन जनकपुर धामले पोल सडकमै राखेर कालोपत्रे सम्पन्न गरेको छ। पोल सडकमै हुँदा दुर्घटनाका जोखिम बढेको छ। सिराहा शहरी विकास कार्यक्रम अन्तर्गत 17वटा योजनामा सडक र नाला निर्माण जारी छ। तर निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेको गुनासो पटक पटक सार्वजनिक हुँदै आएको छ। सिराहा 7, 8, 9, 10, 11 भलुवाहीमा इस्टिमेट अनुसार कालोपत्रे नभएको स्थानीयले बताएका छन्। शहरी विकासको अस्ति डी पनि आउनुभयो थियो। हामीले उहाँको काम अवरुद्ध गर्दाखेरि हाम्रो यहाँ यो टोलको मान्छेहरू गएर त्यो शहरी विकासको काम अवरुद्ध गर्न लाग्यो। त्यतिखेर डी र शहरी विकासको त्यो प्रोजेक्ट जसको प्रोजेक्ट छ जो ठेकेदार छ उनीहरू आएर ठिकै छ हामी गर्छौँ काम भनेर भोलिदेखि भनेर मात्र गयो। त्यस पछाडि आफ्नो सामान लिएर सब गइसकेका थिए। नगरपालिका क्षेत्रमा 3 प्याकेजमा सडक र नाला निर्माणाधीन छन्। 3वटा प्याकेजका 17 योजनाको लागत 1 अर्ब 1 करोड 96 लाख रुपैयाँ खर्च गरिँदैछ। तर सम्झौता अनुसार कामले गति लिन सकेको छैन। 3वटै प्याकेज सम्पन्न गर्न 1 वर्ष म्याद थपिएको छ। तर बजेट अभावका कारण समयमा काम सम्पन्न हुने सम्भावना कम रहेको छ। बाटोमा परेका पोलहरू हटाउने जिम्मा भन्नुपर्दाखेरि हाम्रो कार्यालयको पनि हो। प्लस तर यो पोलहरूको काम हाम्रो कार्यालयले गर्दैन। यसमा हामीहरूले केही रकम छुट्याएको हुन्छौँ प्रोभिजनल सम भनेर। त्यो रकमबाट हामीले नेपाल विद्युत प्राधिकरण मार्फत हामीले गराउँछौँ र यसरी भन्नुपर्दा नेपाल विद्युत प्राधिकरणको पनि हो र हाम्रो पनि हो। उहाँहरू अब 2-3वटा यो सरी तपाईँले भने जस्तै यो 2-3वटा आयोजनाहरू हुनुहुन्छ। उहाँहरूले म कहाँ आउनुभएको थियो त्यति बेला चाहिँ हामीलाई एस्टिमेट उपलब्ध गराइदिनु भन्नुभएको थियो। हामीले चाहिँ यहाँबाट प्राविधिक पठाएर एस्टिमेट उपलब्ध गराइसकेका छौँ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। कार्यालयको डिजाइन र व्यवस्थाकै कारण निर्माणाधीन नाला अधुरो हुने पक्का छ। त्यससँगै सडक क्षेत्रमै विद्युतीय पोल हुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। सिराहा नगर क्षेत्रका निर्माणाधीन यस आयोजनामा कतै ट्रान्सफर्मर त कतै विद्युत पोल सडकमै रहेको छ। विद्युतीय पोल नसार्दै आरसीसी र कालोपत्रे सडक निर्माण भइरहेको छ। नालाको पानी बग्न लिङ्क तयार नपारी ठाउँ ठाउँमा अलपत्र छाडिएको छ। आयोजनामा सप्तरी प्रमुख डी शाहले विद्युत पोल सार्ने काम विद्युत प्राधिकरणको अधिकार क्षेत्रभित्र परेको भन्दै जवाबदेहिताबाट पन्छिन खोजे। यसरी मापदण्ड बाहिर गई निर्माण भइरहेको गुणस्तरहीन सडकबारे छानबिन गर्नुपर्ने स्थानीयको माग रहेको छ। शुभनारायण कामती, सिराहा। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल कुवेतको जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा राति 9:45 बजे सुरु हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। साथै उनले अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि मौका पाउन सक्ने बताएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाल प्ले अफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी नै रहेको छ। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्न चाहन्छ। समूह बी मा रहेको अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया अपराजित रहने समूहको एक्लो टिम हो। नेपाल भने चौथो स्थानमा रहेको छ। नेपालले मात्रै 6 अङ्क जोडेको छ। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशको मौसममा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्नपछि देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम
कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।